नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। बजेटको चौतर्फी आलोचनापछि संशोधन गर्न सरकार तयार। सत्ता समीकरण फेर बदलको रस्साकस्सी। प्रचण्ड सरकार ढाल्ने कांग्रेसको चेतावनीले एमाले उत्साहित। मल अभाव नहुने प्रधानमन्त्रीको भनाई, 24 घण्टा पनि टिकेन। खेतीकै सिजनमा दाङमा मलको चरम अभाव, खेत रोप्नै छोडेर बजार धाउँदै किसान। कृषि मन्त्री बेखबर। आर्थिक अवस्था कमजोर भएका नागरिक उचित उपचार नपाएर अकालमै ज्यान गुमाउन बाध्य। नेताहरू भने राज्यको ढुकुटी दुरुपयोग गरेर विदेशमा करोडौं स्वाहा पार्दै। युक्रेनसँगको युद्धमा कमजोर बनेका बेला रुसी राष्ट्रपतिलाई अर्को धक्का। आफ्नै निजी सैनिक कम्पनीको विद्रोह, वाग्नर समूहले कब्जा गर्यो दक्षिणी सहर रोस्तोव। र विश्वकप छनौट क्रिकेटमा नेदरल्यान्डसँग नेपाल पराजित। जित्नै पर्ने खेलमा ब्याटिङ र बलिङ दुवैतर्फ कमजोर हुँदा सुपर 6मा पुग्ने सम्भावना समाप्त। अब प्राइम न्यूज विस्तारमा। सरकारले बजेट संशोधन गरेर पारित गर्ने तयारी गरेको छ। प्रमुख विपक्षी दल एमाले मात्र होइन, सत्तारूढ दल एकीकृत समाजवादी र जसपाले समेत बजेट संशोधन नगरे पारित गर्न नदिने अडान राखेपछि सरकारले बजेट संशोधन गर्ने तयारी गरेको हो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला बजेट संशोधन भएको तर्क गर्दै सरकारले अहिले पनि बजेट संशोधन गर्ने तयारी गरेको अर्थ मन्त्रालय स्रोतको भनाइ छ। बजेट असमान र विभेदपूर्ण आएको भन्दै सत्तारूढ नेकपा एकीकृत समाजवादी र जसपाले यथास्थितिमा बजेट पारित गर्न खोजे मतदान नगर्ने चेतावनी दिएका छन्। त्यसमध्ये नेकपा एकीकृत समाजवादीले त प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई भेटेरै बजेटमा मिलाउन सकिने कुरा मिलाएर बजेट पारित नगरे विपक्षमा मतदान गर्ने र अन्य साना दललाई समेत सरकार गिराउन लबिङ गर्ने बताएपछि सरकार बजेटका केही बुँदामा संशोधन गर्न तयार भएको हो। बजेट संशोधन सहित पारित गर्न सरकार तयार भएको प्रधानमन्त्री र अर्थमन्त्रीलाई भेटेर यसबारे कुरा गरेका नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले बताए। बजेट असन्तुलित र विभेदकारी छ, यसलाई सन्तुलनमा ल्याउनुपर्छ। त्यो कारणले हामी सुरुदेखि यो बजेटलाई करेक्सन गर्नुपर्छ भनेर भनिरहेका छौँ र हामीले अर्थमन्त्री प्रधानमन्त्रीसँग कुराकानी गरेका छौँ र त्यो ठाउँमा करेक्सन गर्ने ठाउँमा हामी पुर्याएका छौँ। यो बजेट करेक्सन हुन्छ र हामी पास गर्छौँ। सरकारको प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विगतमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा बजेट संशोधन भएको तर्क गर्दै बजेटमा आएका असन्तुलित विषयलाई मिलाउन सकिने सङ्केत गरेकी छन्, जसका कारण बजेट संशोधन सहित पारित गर्ने सरकारको तयारी छ। बजेटमा सम्भवतः सबैका धेरैका असन्तुष्टि छन् हैन। एउटा त हाम्रो सीमाले पनि हो, हामीसँग पैसा कम भयो, हाम्रा आवश्यकता धेरै भयो, त्यो कारणले पनि हो। अरू कैयन कुराहरू अहिले असन्तुलन भयो भन्ने प्रश्नहरू पनि छन् र त्यसका निम्ति एउटा छलफल पनि भइरहेको पनि छ र यसलाई अगाडि अलिकति मिलाएर जानुपर्छ भन्ने विषयमा छलफल एउटा शीर्ष तहमा पनि भइरहेकै विषय हो। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदाखेरि संशोधन भएको छ त्यो बेलामा। त्यसकारण बजेट बरु यो के हो भने जुन परम्परागत प्रणाली छ यो प्रणालीको विषयमा छलफल गरौँ, सोचौँ भनेर त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू नै संसदमा बोल्नु भएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका सहमहामन्त्री बद्री पाण्डेले बजेटमा प्राथमिकताका आधारमा न्यायोचित वितरण नगरिएका कारण समस्या आएको बताए। पछाडि परेका जिल्लाहरू, पछाडि परेको क्षेत्र र प्राथमिकता दिनुपर्ने क्षेत्रलाई एउटा प्राथमिकीकरण गर्ने र एउटा विशिष्ट परिस्थितिको चाहिँ आकलन गर्दै यसलाई न्यायपूर्ण किसिमले समानुपातिक ढङ्गले समन्यायिक ढङ्गले वितरण गर्न सकिन्थ्यो भन्ने अपेक्षा थियो। त्यो अनुसार नभएको हो कि भन्ने गुनासो संसदभित्रै यसको सैद्धान्तिक छलफलका बेला पनि र अहिले मन्त्रालयहरूको विषयगत छलफलका बेला पनि देखिएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत बजेटमा असहमति राख्दै खर्च कटौतीको प्रस्ताव राखेको अवस्थामा सत्तारूढ घटकका केही दललाई बुझाउन र प्रमुख विपक्षीको भावनालाई समेत कदर गर्न बजेटका केही बुँदामा मात्र संशोधन गर्ने सरकारको तयारी छ, जसका कारण जेठ 11 गते भित्रमा सबै मन्त्रालयको छलफल सकिने अनुमान गर्दै सरकारले जेठ 12 गते बजेट पारित गराउने तयारी गरिरहेको छ। प्रचण्ड नेतृत्वको सरकारको आयुबारे अनेकन टिप्पणी भइरहेको अवस्थामा सरकारलाई समर्थन गरेको संसदको पहिलो दलले नै सरकार परिवर्तन हुन सक्ने सङ्केत गरेको छ। शुक्रबार मात्रै अर्को सत्तारूढ दल एकीकृत समाजवादीले नेकपा एमाले सरकार ढाल्न लागि परेको आरोप लगाएको थियो। यी दुई सिनारियोले नेपालमा सत्ता समीकरण परिवर्तन हुन लागेको भन्ने चर्चामा थप बल पुगेको छ। जब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन भित्रै अर्को मिनी गठबन्धनको रूपमा समाजवादी मोर्चाको घोषणा गरे, त्यही दिनदेखि सरकारको आयु धेरै नरहेको चर्चा सुरु भयो। बजेटको असन्तुष्टि र गठबन्धनभित्र अर्को मोर्चा बनाएर चलखेल गरेको बहानामा एमाले काङ्ग्रेसलाई सत्ता समीकरण फेरबदलको प्रस्ताव राख्यो। काङ्ग्रेसका संस्थापन इतर समूह एमालेसँग निरन्तर संवाद अघि बढाएपछि पहिलो र दोस्रो ठूलो दल सत्ता समीकरणका लागि सहमति निकट पुगेको चर्चा छ। यो चर्चामा बल पुग्ने गरी शुक्रबार मात्र सत्तारूढ एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका माधव कुमार नेपालले प्रतिक्रिया दिए। नेकपा एमाले काङ्ग्रेसलाई प्रधानमन्त्रीको ललिपप देखाएर कम्युनिस्ट सरकार ढाल्न तिग्डम गरिरहेको उनको आरोप थियो। पार्टीहरूप्रति विश्वास बढिरहेको छ। जनताका समस्याहरूलाई सम्बोधन गर्ने, जनतासित एकाकार हुने र जनतालाई एकताबद्ध बनाएर अघि बढाउने काममा जसरी पार्टीहरू अगाडि बढ्नुपर्ने हो, अघि बढ्न सकिरहेका छैन। माधव नेपाल त्यतिमै रोकिएनन्। आफूहरूले समाजवादी मोर्चा गठन गरेको एमालेलाई मन नपरेको र सो मोर्चासँग सो पार्टीका अध्यक्ष केपी ओली डराएर बरबराउन थालेको आरोप लगाए। छरिएका कम्युनिस्टलाई एकताबद्ध गर्ने प्रयास गर्दा कम्युनिस्ट नेतृत्वको सरकार ढाल्ने चलखेल भएको उनको भनाइ थियो। माधवकै आरोपलाई बल पुग्ने गरी शनिबार काङ्ग्रेस महामन्त्री गगन थापाले सरकारको काम कारबाही चित्त बुझ्दो नभए प्रचण्ड सरकार ढल्न सक्ने सङ्केत गरे। सत्ता गठबन्धनलाई धेरै महत्त्व दिने गरेको भन्दै थापाले गठबन्धन ठिक ढङ्गले अघि नबढे गठबन्धन र सरकार बदल्न काङ्ग्रेस तयार हुनुपर्ने बताए। चुनाव पछाडि सरकार बन्ने, सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुराहरू छ। हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेछ। यता राजनीतिक विश्लेषकहरू पनि समाजवादी मोर्चा गठनका कारण सरकार धरापमा परेको स्वीकार गर्छन्। मोर्चालाई एमाले खतराको सङ्केतका रूपमा बुझेको र सो मोर्चामा रहेका सबै दललाई प्रतिपक्षमा पुर्याउने रणनीतिको साथ काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन तयार भएको विश्लेषकहरूको दाबी छ। सत्तामा बस्नेहरूले पनि अब सत्ता कसरी चलाउन सकिन्छ, सत्ता कसरी मजबुत हुन्छ भनेर त्यो बाहेक अर्को सोचाइ नै उनीहरूसँग छैन। र विपक्षमा बस्नेहरू कसरी सत्ता प्राप्त गर्न सकिन्छ, यिनीहरूलाई छिर्केदाउ हानेर फुटालेर कसरी सत्तामा जाने हो, त्यो बाहेक सोच अर्को देखिँदैन। हुन त आफ्नो सत्ता यात्रा थप केही समयको सुनिश्चितता गर्नका लागि प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चा गठन गरेका थिए। तर पछिल्लो समय बजेटप्रतिको असन्तुष्टि र काङ्ग्रेससँग बढ्दो दूरीका कारण आफ्नो निर्णय प्रचण्ड आफैका लागि घातक बन्दै गएको छ। यही बहानामा काङ्ग्रेस एमाले बीच सत्ता सहकार्य भएमा समाजवादी मोर्चामा रहेका दलहरू नै तितर बितर नहोलान् भन्न सकिँदैन। सत्तारूढ दलका नेताहरूले वर्तमान सरकार परिवर्तन हुने सम्भावना नरहेको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले आज काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उनीहरूले सरकार परिवर्तन हुने कुरा हल्ला मात्रै भएको समेत बताएका हुन्। साक्षात्कारमा नेकपा माओवादी केन्द्रका सचिव डिलाराम आचार्यले तत्काल आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वको सरकार नढल्ने दावी गरे। उनले सरकार परिवर्तन हुने कुरा हल्ला मात्रै भएको टिप्पणी गर्दै सरकार परिवर्तन हुने सम्भावना 1% पनि नभएको दाबी गरे। सरकार फेर्ने, यो सरकार फाल्ने, अर्को सरकार ल्याउने त्यसले हुन्छ कि भनेका छौँ, यो बिल्कुल होइन। यो तावाको तापले उफ्रेको माछा आगोको भुकुरोमा जस्तै हुन्छ। हामी अस्थिरताको खोजीतिर जान्छौँ। जब तपाईँ यो सरकार ढाल्नुहुन्छ भनेदेखि यो सरकार ढालेर अर्को सरकार बनाउनुहुन्छ भने त्यही दिनदेखि त्यसलाई ढाल्नको निम्ति पनि कोसिसहरू सुरु हुन्छन्। त्यस भएकोले यो परम्परामा होइन। 1% पनि नभएको कुरा हो। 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 1% पनि नभएको कुरा हो।
यता नेकपा एमालेका युवा नेता माधव ढुङ्गेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आयु काङ्ग्रेस सभापति शेरबहादुर देउवाभित्र सत्ताको आकांक्षा नपलाउँदासम्म मात्रै भएको टिप्पणी गरे। एउटा बाटो कोरिएको छ, चित्र छ र त्यो पूरा गर्नको लागि त्यो बाटोमा अगाडि बढ्नको लागि राजनीतिक स्थिरता चाहिन्छ र त्यसको लागि हाम्रो बिचमा जुन सहमतिहरू भएको छ त्यो सहमतिबाट नेपाली काङ्ग्रेस मलाई लाग्दछ दायाँ बायाँ पटक्कै हुँदैन। त्यस्तै काङ्ग्रेसका नेता रामकृष्ण यादवले वर्तमान सरकार परिवर्तन गर्ने आफूहरूको कुनै तयारी र योजना नरहेको स्पष्ट पारे। त्यस्तै नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य सोमप्रसाद पाण्डेले नेपालको इतिहासमा एउटै पार्टीले बहुमत ल्याएको भए पनि बहुमतको पार्टीले देश निर्माण र अवधि पूरा गर्न नसकेपछि गठबन्धन र मोर्चाको आवश्यकता अनुभूत भएको बताए। महाधिवेशन भएको केही समयमै नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तनको खेल सुरु भएको छ। पार्टी सभापति शेरबहादुर देउवाले पार्टी संरचनालाई पूर्णता दिन नसकेको तथा संगठन अस्तव्यस्त बनाएको आरोप लगाउँदै इतर समूहले विशेष महाधिवेशन मार्फत देउवालाई पदच्युत गर्ने रणनीति अपनाएको हो। तर संस्थापन समूहले भने निर्वाचनमा पहिलो पार्टी बनाउनु उपलब्धिपूर्ण भएको भन्दै 15औं महाधिवेशनले मात्र नेतृत्वको विषयमा फैसला गर्ने तर्क गर्दै आएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि सभापतिमा चयन भएको पनि 1.5 वर्ष भइसकेको छ। नेतृत्व चयन गरेर 6 महिनाभित्र नीति महाधिवेशन गर्ने भन्दै महाधिवेशन अन्त्य भएको थियो। तर नीति महाधिवेशन गर्न देउवाले कुनै चासो दिएका छैनन्। त्यति मात्र होइन, उनले संसदीय निर्वाचन तथा उपनिर्वाचनको समीक्षा गर्न समेत केन्द्रीय समिति बैठक बोलाउन उपयुक्त ठानेनन्। देउवाले विधानमा 2-2 महिनामा बस्नुपर्ने केन्द्रीय समिति बैठक 9 महिना यता बोलाएका छैनन्। देउवाले उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका उपसभापति पूर्णबहादुर खड्का, पत्नी डाक्टर आरजु राणा देउवा, अर्थमन्त्री समेत रहेका प्रवक्ता डाक्टर प्रकाश शरण महत लगायत सानो कोठरीको सल्लाहमा निर्णय गर्ने गरेको आरोप लाग्ने गरेको छ। आन्तरिक विवाद बढ्नु र संगठन अस्तव्यस्त हुनुमा सभापति देउवा जिम्मेवार रहेको दावी गर्दै इतर समूहले विशेष महाधिवेशनबाट सभापति देउवालाई हटाउने रणनीति तय गरेको छ। यसका लागि महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा जोडतोडले लागेका छन्। महामन्त्री द्वयलाई मन्त्री समेत रहेका उपसभापति धनराज गुरुङ र नेता प्रदीप पौडेलको साथ छ। हाम्रा आफ्ना राष्ट्रिय मुद्दाहरूको सवालमा, आन्तरिक संरचनालाई सुधार गर्ने सवालमा, पार्टीभित्र देखिएका व्यतिथिहरूलाई अन्त्य गर्ने सवालमा हामीले प्रक्रियागत ढङ्गबाट निर्णय गर्न जरुरी छ। नेतृत्व परिवर्तन गर्ने या हाम्रा नीतिहरू परिवर्तन गर्ने, विधानका व्यवस्थाहरूलाई परिवर्तन गर्न पनि त हामीले संस्थागत ढङ्गबाट काम गर्नु पर्यो नि, होइन? त्यसको निम्ति के हो भने कि त महासमितिको बैठक हुनु पर्यो कि विशेष महाधिवेशन हुनु पर्यो। समन्वयकारी भूमिका खेल्नुभन्दा पनि पार्टीमा संस्थापन इतर समूहलाई पेलेर अगाडि बढेको, पार्टीले गर्ने हरेक महत्त्वपूर्ण निर्णय कार्य सम्पादन समितिबाट गराउँदै आएको, महाधिवेशन भएको 6 महिनाभित्र गठन गर्नुपर्ने भातृ संगठन तथा संसदीय समितिलाई समेत पूर्णता दिन नसकेको, नेतृत्व लिए पनि नीति महाधिवेशन गर्न उदासीन बनेको लगायतका आरोप लगाउँदै तत्काल यी विषयमा छिनोफानो गर्न केन्द्रीय समिति बैठक बोलाउन इतर समूहले देउवालाई दबाब दिइरहेको छ। हामीले यति बेला उठाएको विषय के हो त भने मुख्य कुरा पार्टीको संरचनाको कुरा हो, पार्टीको नीतिगत अधिवेशन गर्ने कुरा हो। छिटोभन्दा छिटो केन्द्रीय कार्य समितिको बैठक राखौँ। हामीले गत 6-7 महिना अगाडि भएको निर्वाचनको समेत हामीले समीक्षा गरेका छैनौँ। त्यसपछि उपनिर्वाचन भयो, त्यसको पनि समीक्षा भएको छैन। त्यस कारणले गर्दा पार्टीको यति लामो समयसम्म निर्वाचनको समीक्षा समेत गर्न नसकेको अवस्था जुन छ अहिले पार्टीभित्र, यो भनेको चाहिँ पार्टी सङ्गठनका दृष्टिकोणबाट, सङ्गठन निर्माणका दृष्टिकोणबाट यो चाहिँ गलत हो। संस्थापन पक्षले भने पार्टी सञ्चालनमा केही कमजोरी भएको स्वीकार्दै सबै बिग्रियो भनेर आरोप लगाउनु उचित नभएको बताएको छ। उसले स्थानीय तथा संसदीय निर्वाचनमा पार्टीलाई पहिलो बनाएको जस समेत देउवालाई नदिएको भन्दै आपत्ति जनाएको छ। साथै 15औं महाधिवेशनले मात्र पार्टीको नेतृत्व चयन गर्ने हुँदा अनावश्यक बखेडा नजिक्न इतर समूहलाई आग्रह गरेको छ। नेतृत्व परिवर्तनको पनि एउटा प्रक्रिया छ, विधान छ, विशिष्ट पद्धति छ।
हो। त्यस कारण जसरी नेतृत्व बन्छ त्यसरी नै नेतृत्व परिवर्तन हुन्छ। त्यो भनेको महाधिवेशन हो। सबै कुरा बिग्रिसक्यो, भत्किसक्यो, के बाँकी छैन भन्ने पनि त होइन नि त ठाउँ, त्यो त होइन स्थिति। सङ्घीय संसदमा पनि सबैभन्दा ठुलो पार्टी भएका छौँ, प्रतिनिधि सभामा हामी, प्रदेश सभाहरूमा ठुलो पार्टी भएका छौँ, हामी स्थानीय तहमा 1 वर्ष पहिला हामी सबैभन्दा मजबुत भएका छौँ भने त्यसलाई पनि त हेर्नु पर्ला नि त। अब नेतृत्वलाई त्यसको त जस दिनु पर्ला नि त। यसअघि भएको काङ्ग्रेसको 14औं महाधिवेशनले सभापतिमा शेरबहादुर देउवा लगायत कार्य समितिलाई चयन गरेको थियो। तर महाधिवेशन भएको 1.5 वर्ष नपुग्दै सभापति देउवालाई पच्युत गर्ने रणनीतिमा इतर समूह छ, जसका कारण काङ्ग्रेसमा चरम विवाद सुरु भएको छ। 2054 सालमा दर्ता भएको मधेसी जनअधिकार फोरम फुट्दै र जुट्दै अहिले जनता समाजवादी पार्टीको रूपमा क्रियाशील छ। स्थापना कालदेखि नै जसपाको मुख्य कमान्ड पार्टी अध्यक्ष उपेन्द्र यादवले चलाउँदै आएका छन्। जसपाको पहिलो विधान महाधिवेशन आइतबारदेखि सुरु हुँदैछ। विधानलाई संशोधन गर्दै अध्यक्ष यादव थप शक्तिशाली बन्ने दाउमा छन्। यसले पार्टीमा असन्तुष्टि थप बढ्ने प्रश्न देखिएको छ। जनता समाजवादी पार्टी जसपाको पहिलो विधान महाधिवेशन आइतबारदेखि काठमाडौँमा सुरु हुँदैछ। पार्टी कमिटीलाई चुस्त दुरुस्त र अनुशासित बनाउन विधानमा आवश्यक संशोधन गर्ने जसपाको तयारी छ। तर प्रस्तावित विधानको मूल्याङ्कन गर्दा विधान महाधिवेशनबाट अध्यक्ष उपेन्द्र यादव थप शक्तिशाली बन्ने प्रयासमा लागेको देखिन्छ। जसपाले यसअघि बनेको संसदीय परिषद खारेज गरेर एकल नेतृत्वमा जाने तयारी गरेको छ। संस्थापन कालदेखि नै एकलौटी नेतृत्व चलाउँदै आएका यादव जसपाको सर्वोच्च व्यक्ति हुनेछन्। 2054 सालमा दर्ता भएको मधेसी जनअधिकार फोरम टुट्दै फुट्दै र जुट्दै अहिले जनता समाजवादी पार्टीको रूपमा क्रियाशील छ। पार्टीको कमान्ड निरन्तर यादवले नै सम्हाल्दै आएका छन्। 2076 वैशाखमा तत्कालीन नयाँ शक्ति पार्टीसँग एकता गर्दा डाक्टर बाबुराम भट्टराईलाई सङ्घीय परिषदको अध्यक्ष स्वीकार गरेका यादवले राजपासँग एकता गर्दा 2 अध्यक्षलाई स्वीकार गरेका थिए। 2077 वैशाख 10 गते उपेन्द्र यादव र महन्त ठाकुर अध्यक्ष बन्ने सहमति भएको थियो। तर यो एकता पनि लामो समय टिक्न सकेन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 मा प्रतिनिधि सभा विघटन गरेपछि जसपाका 2 अध्यक्ष उपेन्द्र र महन्त 2 धारमा बाँडिए। 2078 साउन 11 मा उपेन्द्र पक्षले पार्टीको वैधता पाएपछि महन्त ठाकुर समूह बाहिरियो। ठाकुर बाहिरिएपछि बाबुराम भट्टराई अध्यक्ष बन्ने प्रयास गरे, तर यादव सहमत नभएपछि 2079 जेठमा जसपा फेरि फुट्यो। पार्टी विभाजनका बेला आफूलाई साथ दिएका वरिष्ठ नेता अशोक राईलाई यादवले भट्टराईको स्थानमा सङ्घीय परिषद अध्यक्ष बनाए। त्यसको 1 वर्षपछि उपेन्द्रले पार्टीको विधान संशोधन गरेर सङ्घीय परिषद खारेज गरेर आफूलाई थप शक्तिशाली बनाउन लागिरहेका छन्। पार्टीले कहिले विधान अधिवेशन गरिकन बनाएको थिएन। पहिला विधान बनाउने, त्यो विधान चाहिँ यसरी नै चल्थ्यो। तर यसपटक हामीले पार्टी विधानमा भएकै व्यवस्था अनुसार, नियमावलीमा भएकै व्यवस्था अनुसार पहिलोचोटि ऐतिहासिक रूपले सरोकारवाला सबैसँग छलफल गराउँदै पहिला त एउटा मस्यौदा बन्यो। त्यो मस्यौदावालालाई सरोकारवालाहरू बिच थुप्रै छलफल हुँदै तपाईँलाई अहिले ती सरोकारवालाहरूको एउटा अधिवेशनै गरेर यो पारित हुने काम हुँदैछ। तसर्थ यो पार्टीको सबै कार्यकर्ताहरूको सम्पत्ति हुनेछ। विधानको मस्यौदामा सङ्घीय परिषद खारेज गरी काम कारबाही अध्यक्षमा सार्ने प्रस्ताव गरिएको बताइएको छ। प्रस्तावित विधानमा केन्द्रीय पदाधिकारीको कार्य विभाजन तोक्ने, हेरफेर गर्ने सबै अधिकार अध्यक्षलाई दिइएको छ। त्यसरी पार्टीको कमान्ड सम्हाल्दै आएका यादव एकलौटी रूपमा शक्तिशाली बन्न खोज्दा पार्टी झन खोक्रो बन्ने विश्लेषकहरू बताउँछन्। पार्टी भनेको एउटा व्यक्तिले चलाउने होइन। पार्टी भनेको सबैको विचारहरू र सबैमा चाहिँ विकेन्द्रीकरणको नीति अपनाएर अगाडि बढ्नुपर्छ। अब पार्टीमा एउटै व्यक्तिले मात्र चाहिँ नीतिलाई परिचालन गरेर अगाडि बढ्ने हो भने त्यो किसिमको स्थितिमा पार्टी चाहिँ कमजोर हुन सक्छ। किन भन्दा सबैले त राम्रो किसिमले सहयोग गर्न सक्ने स्थिति त हुँदैन। त्यसले गर्दा पार्टी चाहिँ एकीकृत भएको जस्तो देखिन्छ र पार्टी चाहिँ शक्तिशाली हुनुको बदलामा खोक्रो हुँदै जान्छ भन्ने मलाई लाग्छ। विधान महाधिवेशनमा केन्द्रीय कमिटीका 410 सदस्य, प्रदेश र जिल्ला कमिटी, भातृ सङ्गठन लगायतबाट करिब 800 प्रतिनिधि सहभागी हुने जसपाले जनाएको छ। सहभागीहरूलाई 10 वटा समूहमा विभाजन गरेर विधानमाथि छलफल गरी पास गर्ने तयारी छ।
प्रस्तावित विधान पास भएको खण्डमा पार्टीमा असन्तुष्टि थप बढ्ने प्रश्न देखिन्छ। पार्टीलाई थप लोकतान्त्रिकरण गर्नुपर्ने बेला एउटा व्यक्तिमा अधिकार केन्द्रित गर्ने कुरा स्वीकार्य नहुने कतिपय नेताहरू बताउँछन्। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। सरकारले समयमा रासायनिक मलको व्यवस्था गर्न नसक्दा दाङमा मलको अभाव देखिएको छ। वर्षा सुरु भएसँगै खेती गर्ने समय सुरु हुँदा समेत दाङका किसानले सहज रूपमा पर्याप्त मल पाउन सकेका छैनन्। बारीमा मकैमा मल हाल्ने समय भएको छ। खेतमा धान रोप्नका लागि तयारी हुँदा समेत किसानहरू मलका लागि दिनहुँ बजार धाउनुपर्ने बाध्यतामा छन्। दाङमा समयमा पर्याप्त रासायनिक मल उपलब्ध नहुँदा किसानहरू समस्यामा परेका छन्। मकै तथा धानबाली रोप्ने समय हुँदा समेत सहज रूपमा मल नपाएको किसानको गुनासो छ। किसानहरूले घण्टौं लाइनमा बसेर 10-15 किलो मात्र मल पाउने गरेका छन्। खेती गर्ने समयमा मलका लागि दिनभर लाइन बस्नु परेको किसानको गुनासो छ। किसानलाई भोग्ने मल चल्न दियोस्, होइन भने यो अलिकति चियामा चिया सरकारले पनि मल नल्याओस्, जनतालाई दुःख नदेओस्। मल पाउँछ भने राम्रो टन्न किसानलाई देओस्, मात्रै होइन भने चटनी थोरै र चिया खाने खालको गरी मल नबाटोस्। अब 19 कट्ठा खेतलाई के गरेर चाहिन्छ, चित्त बुझाउन पर्यो। सेयर नभएको हरै लग्छ। अब फेरि कुरो के आइरहेको छ भन्नुहुन्छ नि, 6 नम्बरमा त खेतै छैन। खेत छैन भनेपछि के गर्न लग्यो, फाइदा खान लग्यो, 2-4 नम्बरी बेचेर के आउँछ। यस वर्ष सहकारी मार्फत दाङमा मल वितरण हुँदै आएको छ, तर सहकारीले आफ्नो शेयर सदस्यहरूलाई धेरै र शेयर सदस्य नभएकालाई कम दिने गरेको किसानको गुनासो छ। दाङका किसानहरूले गत वर्ष जस्तै यो वर्ष पनि मलको अभाव भोग्नु परेको गुनासो गरेका छन्। बजारमा मल प्रशस्त पाइने भए तापनि कालो बजारीका कारण महँगो हुने गरेको किसानको गुनासो छ। नगरपालिकै ताला लगाउनु पर्ने कि अब हामी त्यो सोच्दैछौँ कि अहिले पनि यहाँ सल्लाह भइरहेको छ। किन्दा यसको ठ्याक्कै डबल मूल्य पर्छ। वहाँ प्रशस्त अहिले पर्चुन दोकानहरूमा जति मल किने पनि पाइन्छ, तर सहकारीमा यो हालत छ। हमेसा पोहोरदेखि परालादेखि असुसम्म यो छ। अब खेती उत्पत्ति भएन, बाँधो जग्गा छरिरहेको छ, मोलो हालिनन् के खाने त हिसाब भोगमुरी त त्यतिकै पर्ने भइगयो। अब स्थानीय सरकारकै कमजोरी हो कि प्रदेशको हो कि केन्द्रको हो कि? हिजो दिनभरि कुरेका छौँ, हेर्नुहोस्, हिजो दिनभरि कुरेर पनि पाएको छैन। आज ठुलो झगडा गरेर एउटा कुरा पाएको छ 5 जनालाई। एउटा गर्नुहोस् त कति भयो, त्यो 2 नम्बर पऱ्यो, हेर धेरै परेको छ। त्यो मलले त पुग्दैन। अब मकैमा हाल्ने हो कि धानमा हाल्ने हो कि केमा हाल्ने हो, यो सरकारले के गरे होला यस्तो लाजाउनमा। यता कृषि सामग्री कम्पनीले स्थानीय सरकारले सिफारिस गरेका सहकारीहरूलाई कोटा सिस्टममा मल दिने गरेको जनाएको छ। गत वर्षको तुलनामा अहिले जिल्लामा मलको अभाव नभएको कार्यालयको दाबी छ। मलको पूर्ण रूपमा अभाव त होइन हामीसँग, पोहोरको तुलनामा झन्डै धेरै अहिलेसम्म आइपुगेको अवस्था छ होइन। हाम्रो जिल्लामा पनि बढी आइसकेका छ र नेपालमा पनि मल चाहिँ पोहोरको तुलनामा बढी आइसकेका छ। यो चाहिँ सहकारीहरूले चाहिँ वितरण गर्दाखेरि चाहिँ सहकारीहरूको पनि आफ्नो के हुन्छ भन्दाखेरि कार्यक्षेत्र हुन्छ, जसको चाहिँ एउटा सहकारी एउटै वडामा मात्र एउटा सहकारी छ भने अलि धेरै मल पाएको अवस्था छ। 2टा सहकारी छ भने चाहिँ अहिलेको कोटा वितरण प्रणाली अनुसार त्यसको लगभग आधा पाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले यो वर्ष मलको अभाव नहुने भन्दै संसदमा जवाफ दिएको 24 घण्टा नबित्दै दाङमा मलको अभाव देखिएको छ। दाङ लगायत अन्य जिल्लामा देखिएको मल अभावले स्वयं प्रधानमन्त्रीको भनाइलाई गिज्जाइरहेको छ। रासायनिक मलको आपूर्ति व्यवस्था विगतका वर्षहरूमा भन्दा सुदृढ भएको जानकारी गराउन चाहन्छु। 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। त्यो मध्ये 71,000 मेट्रिक टन विभिन्न बिक्री डिपोहरूमा मौजदात रहेको छ। भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन डिएपी यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन। सुरुमा रासायनिक मलको लागि रु 15 अरब विनियोजन भए पनि थप रु 23 अरबको स्रोत सुनिश्चित गरी मल आपूर्ति व्यवस्थालाई सुदृढ गरिएको छ।
निर्वाचनको समयमा दलका प्रतिनिधि तथा उम्मेदवारहरूले विकास निर्माणसँगै किसानलाई सिँचाइ मल बिउ समयमा सहज रूपमा व्यवस्था गर्नेदेखि सबै कुरा पुर्याउने आश्वासन दिएका थिए। तर अहिले सबै कुरा भुलेको भन्दै किसानहरूले आक्रोश व्यक्त गरेका छन्। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। नेताहरू ससना रोग देखा परे पनि उपचारको लागि विभिन्न देश पुग्ने गर्छन्। तर यही देशका नागरिकहरू भने जटिल रोगबाट ग्रसित हुँदा पनि उपचार नपाएर छटपटाउनु पर्ने अवस्था छ। कतिपयले त पैसाको अभावमा ज्यानै गुमाएका छन्। आज हामी तपाईहरूलाई सप्तरीका श्रवण शाहको समस्या देखाउँदैछौँ, जो विगत 3 महिनादेखि पेटमा पलाएको ट्युमरका कारण समस्यासँग लडिरहेका छन्। 51 वर्षीय सप्तरीका श्रवण कुमार शाह, जो विगत 3 महिनादेखि हर्निया रोगसँग लडिरहेका छन्। केही वर्ष अघि सवारी दुर्घटनामा परेका उनको पेटको शल्यक्रिया भएको थियो। दुर्घटनामा परेपछि सप्तरीमा भएको आफ्नो घर जग्गा नै बेचेर उनले आफ्नो उपचार गराएका थिए। ज्याला मजदुरी गरेर परिवार पालिरहेका उनी दुर्घटना भएपछि पनि खाली बस्न पाएनन्। परिवारको भोको पेट भर्नका लागि हल्का सन्चो हुनासाथ उनले मजदुरी सुरु गरे। ढुङ्गा गिटी बालुवासँग खेलिरहेका उनको पेटमा पछिल्लो 3 महिना यता समस्या देखिएको छ। अहिले उनलाई शारीरिक रूपमा अत्याधिक पीडा भइरहेको छ। केही गर्नै नसक्ने अवस्थामा पुगेको उनी सुनाउँछन्। 6 सालदेखि म ठिकै थियो। भर्खर यो 3 महिनादेखि मेरो अप्ठ्यारो भइरहेछ। भुँडीमा अब यस्तो मासु पलाएछ कि ट्युमर भएछ कि के भएछ त्यो त डाक्टरहरूले थाहा होला, तर मलाई त थाहा छैन। म चेकअप गर्दाखेरि डाक्टरले नि भने अपरेसन गर्नु पर्यो अरे। शारीरिक तन्दुरुस्ती गुमाइसकेका उनीसँग उपचारका लागि पैसा छैन। वीर अस्पतालमा सामान्य उपचार गराइरहेका उनले चाँडै निको हुन पाए भन्दै इच्छा सुनाए। तर करिब 3-4 लाख बिना उनको उपचार सम्भव छैन। सहयोगका लागि उनले धेरै ठाउँमा हात फैलाइसके, तर उनले सहयोग प्राप्त गर्न सकिरहेका छैनन्। अहिले गर्नु सक्दैन हजुर, केही कामै गर्न सक्दैन। हिँड्न पनि गाह्रो छ मलाई। अब अपरेसनको कति खर्च के लाग्छ भने 3 लाख 3.5 लाख 4 लाख जति भनेको। त्यो मध्ये अब मसँग केही सहयोग छैन। पहिला अपरेसनमा मैले जग्गा बेचेर आफ्नो जुन जग्गा थियो त्यो बेचेर मैले आफ्नो इलाज गराएको। नेपाल यस्तो देश हो जहाँ जनता स्वास्थ्य उपचारका लागि पैसा नभएर भौतारिरहेका हुन्छन्। विकट क्षेत्रमा त अस्पताल नै नभएर कैयौँले अकालमै ज्यान गुमाउने गरेका छन्। तर जनताको सेवा सुविधाका लागि राजनीति गर्ने नेताहरू आफै भने जस्तोसुकै रोग लागेपछि राज्यको ढुकुटीबाट खर्च गरेर उपचार गर्छन्, त्यो पनि स्वदेशमा होइन विदेशका महँगा अस्पतालमा। आर्थिक अवस्था कमजोर भएका जनताले उपचारका लागि चाहिने पैसा अरूसँग सहयोग माग्नुपर्ने बाध्यता छ। उपचारको अभावमा भौतारिरहेका शाहले पनि आफ्नो उपचारका लागि सहयोगको अपिल गर्नु परेको अवस्था छ। उपचारको लागि करिब 5 लाख रुपियाँ जति लाग्ने डाक्टरहरूले बताएका छन् र उहाँको आर्थिक अवस्था निकै कमजोर छ। उहाँलाई त्यो उपचार गर्नको लागि खर्च जुटाउन पनि निकै समस्या भएको छ। तसर्थ उहाँको यो समाचार हेर्नुहुने तपाईहरू सबैले उहाँलाई सहयोग गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। नेपालमा 2022 सालदेखि प्रज्ञा प्रतिष्ठानको वार्षिक उत्सवको अवसर पारेर हरेक वर्ष राष्ट्रिय कविता महोत्सव हुँदै आएको छ। सबै भाषाका कविताहरूलाई समावेश नगर्दा यो महोत्सव एकल भाषी हुन पुगेको भन्दै आलोचना भएपछि यो वर्ष भने सबै भाषाका कवितालाई महोत्सवमा स्थान दिइएको थियो। म सोध्ने गर्थे बा किन झुइडुम खेल्दा म डुम बनेकै बखत खिक्का छाडी छाडी हाँस्छ। मलाई नदिनु या आँखाहरू जो आफ्नै काँधमा आफ्नै लास बोकेर हिँडेको हेर्न विवश छन्। यो समय म बहुलाई देख्छु, यो बहुला समय म बहुलाई। राष्ट्रिय कविता महोत्सव भन्ने बित्तिकै सबै भाषाका कविताले स्थान पाउनुपर्ने हो। तर 2022 सालदेखि प्रज्ञा प्रतिष्ठानको वार्षिकोत्सवको अवसरमा आयोजना हुँदै आएको राष्ट्रिय कविता महोत्सवमा सबै भाषाका कविताले स्थान पाउने गरेका थिएनन्।
वर्षेनी कविता छनौट हुँदा दलित, जनजाति, मधेसी र महिलाका आवाजलाई बेवास्ता गरिँदै आइएको थियो। राष्ट्रिय कविता महोत्सव भनिए पनि एकल भाषालाई मात्र प्राथमिकता दिएर महोत्सव सञ्चालन हुँदै आएको थियो। प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिकोत्सवको अवसरमा शनिबार राष्ट्रिय कविता महोत्सव आयोजना भयो। आयोजनामा पहिलो पटक सबै प्रकारका मातृभाषाका कविले भाग दिएका छन्। बिउतिने बखत पारेको हुन्छु, अब त बानी पडिगए, जहाँ उभिए लौटे सहारा, अस्तित्व नभया मातृत्व नभया हुन्छु, केलाई कि म सन्नीको मान्छे। इतिहासमै पहिलो पटक यसरी विविध भाषाको कविता प्रस्तुत भएपछि एकल भाषाको नियम परिवर्तन भएको प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले बताएका छन्। साथै उनले राष्ट्रिय कविता महोत्सवमा सबै भाषाका कवितालाई स्थान दिनुपर्नेमा जोड दिएका छन्। 58 वर्ष अगाडिको निरन्तर चलिरहेको राष्ट्रिय कविता महोत्सवको एकल भाषी चरित्र आजको दिन, यही 80 सालको आजको दिनबाट भत्काइएको छ। त्यो भाषा कुनै भाषालाई मार्नको लागि होइन, यही संस्थालाई, अघि मैले भने यही संस्थालाई पुनर्निर्माण गर्नको लागि, यही संस्थाको विकासको लागि, अझ नवीन चेतना, नवीन समय र नवीन मानिसहरूको म्यान्डेटको लागि 58 वर्षे प्रज्ञाको इतिहासमा समावेशी कविता महोत्सव गरेको यो पहिलो पटक हो। त्यस्तै महोत्सवमा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले सबै कविहरूलाई देशमा भइरहेको भ्रष्टाचारको विरुद्ध र सुशासनका लागि कलम चलाउन आग्रह गरे। साहित्यको क्षेत्रबाट तपाईहरूले योगदान गरिदिनुहोस्, अब सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र समृद्धिको पक्षमा। हामी जस्तो सुकै अप्ठ्यारो कठिन परिस्थितिको पनि सामना गर्न तयार छौँ। तपाईँहरू प्राज्ञहरू, ज्ञानभन्दा माथि प्रज्ञान हुन्छ। साहित्यको क्षेत्रबाट समाज परिवर्तन गर्नको निम्ति हिजै पनि तपाईँहरूले योगदान गर्नुभएको छ। त्यस्तै कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक संरचना र राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरण आवश्यक रहेको बताएका छन्। आज नेपाली समाजको सामाजिक संरचना र राजनीतिक व्यवस्थामा परिवर्तन आएको छ। सामाजिक संरचना र राजनीतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरणको अभियान अगाडि आउन जरुरी छ। यसअघि नेपाली भाषामा मात्र कविता समावेश गर्दै आएको कविता महोत्सवमा भाग लिने कविको संख्या निरन्तर खस्किरहेको अवस्था थियो। यसपटक भने सबै मातृभाषीले आफ्नै मातृभाषामा कविता लेखी महोत्सवमा भाग लिन पाउने व्यवस्था गरेपछि सहभागी कविहरूको संख्यामा उल्लेख्य बढेको प्रतिष्ठानले बताएको छ। गएको वैशाख यता देशभर बाढी पहिरोका 149वटा घटना भएका छन्। बितेका 70 दिनमा बाढी पहिरोबाट 21 जनाको ज्यान गएको छ भने 26 जना अझै बेपत्ता छन्। बेपत्ताहरूको खोजी निरन्तर भइरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। वैशाख यता 82वटा पहिरो र 67वटा बाढीका घटना भएकोमा पहिरोका कारण 14 जनाको ज्यान गएको छ भने 5 जना बेपत्ता छन्। त्यस्तै बाढीमा परेर 7 जनाले ज्यान गुमाएका र 21 जना बेपत्ता रहेका प्राधिकरणको तथ्याङ्क छ। बाढी पहिरोका यी घटनामा 521 परिवार प्रभावित भएका छन्। नेपालमा गएको जेठ 31 गते भित्रिएको मनसुन अहिले देशभर फैलिएको छ। मनसुन भित्रिएको पूर्वी क्षेत्रमा भएको लगातारको वर्षाले सङ्खुवासभा, पाँचथर, ताप्लेजुङ लगायतका जिल्लामा बाढी पहिरोले ठूलो क्षति गरेको छ। मनसुनको समयमा बाढी पहिरो भइरहेको सम्भावना हुने भएकाले सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाको आग्रह छ। यसपालिको मनसुनमा देशभर 12,54,000 जनाभन्दा धेरै नागरिक प्रभावित हुने पूर्वानुमान छ। साथै 2,86,000 भन्दा धेरै घरधुरीमा असर पुग्ने सम्भावना छ। पोखरामा शुक्रबारदेखि सुरु भएको पहिलो नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेसको उपाधि चीनकै सिचुवाङ ड्रागन बोट टिमले हात पारेको छ। आज भएको 200 र 500 मिटर दुवैतर्फको फाइनल खेलमा सिचुवान टिमले जित निकालेको हो। प्रतियोगितामा पहिलो भएको सिचुवान ड्रागन बोट टिमले 200 र 500 मिटर दुवै विधामा उत्कृष्ट बन्दै
5,50,000 रुपियाँका दरले 11 लाख रुपियाँ हात पारेको छ। त्यस्तै प्रतियोगितामा नेपाली टिम नारा ड्रागन बोट टिम दोस्रो बनेको छ। 2 र 500 मिटर दुवै विधामा दोस्रो बनेको टिमले उपाधिसँगै 3,50,000 रुपियाँका दरले 7 लाख रुपियाँ हात पारेको छ। मैत्रीपूर्ण प्रतिस्पर्धामा चीनकै युनान ड्रागन बोट टिम तेस्रो भएको छ। दुवै विधामा तेस्रो युनानले प्रति विधा 2 लाखका दरले 4 लाख रुपियाँ हात पारेको छ। प्रतियोगितामा नेपाली टिम NRCA उत्कृष्ट 4मा पर्न सफल भएको थियो। प्रतियोगितामा नेपाल र चीनका 4-4 गरी 8 टिम सहभागी भएका थिए। शुक्रबार भएको समूह चरणको खेलमा नेपालका 2 र चीनका 2 टिम अन्तिम 4मा प्रवेश गरेका थिए। विजेता खेलाडीलाई राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हा, नेपालका लागि चिनिया राजदूत छङ छोङ, त्यसैगरी पोखरा महानगरका मेयर धनराज आचार्य लगायतले पुरस्कार वितरण गरेका थिए। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले आफू हत्यारा नभएको दावी गरेका छन्। पार्टीको कार्यक्रमका लागि कर्णाली प्रदेशको सुर्खेत पुगेका चौधरीले सुर्खेत विमानस्थलमा पत्रकारसँग कुरा गर्दै कर्णाली आउँदा आफूलाई विमानस्थलमा स्वागत होला भनेर नसोचेको बताए। उनले आफू हत्यारा भएको भए यसरी किन स्वागत गरिन्थ्यो भन्दै प्रश्न गरेका थिए। उनले कर्णालीको पीडा राज्यले बुझ्न नसकेको भन्दै धेरैले कर्णालीलाई बेच्ने बाटो बनाएको आरोप लगाए। खसारेका पीडा राज्यले समेट्नु पर्दछ। कर्णालीको दुःख साटेर धेरै सरकारी गैर सरकारी संस्थाले आफ्नो रोजीरोटी बनाए। धेरैले कर्णालीलाई एउटा बेच्ने बाटो मात्रै बनाए। कर्णाली वर्षौं बिकिरहेछ। म चाहन्छु नागरिक उन्मुक्ति पार्टीको कर्णाली प्रदेशमा आगमन भएको छ। हामी यो बिकिरहने प्रथाको अन्त्य गर्छौं। चौधरीले सुदूरपश्चिम प्रदेशको नामप्रति असन्तुष्टि जनाउँदै सुदूरपश्चिम नाम बदल्नुपर्ने बताए। उनले सुदूरका भूमिपुत्रहरूको सम्मानका लागि पनि पहिचानका आधारमा नाम तय गर्नुपर्ने माग गरेका छन्। सवारी दुर्घटनामा निधन भएका सुदूरपश्चिम प्रदेशका कानुन मन्त्री पृथ्वी बहादुर सिंहको आज अन्त्येष्टि गरिएको छ। मन्त्री सिंहको बझाङको सेती नदी स्थित धौला बगर मसान घाट डुङ्ग्रीमा अन्त्येष्टि गरिएको हो। सिंहसँगै उनकी पत्नी अमृता देवी सिंहको पनि अन्त्येष्टि गरिएको छ। मन्त्री सिंहका कान्छा छोरा नर्वेबाट आउन ढिला भएकाले ढिलो गरी अन्त्येष्टि गरिएको हो। गत मङ्गलबार बझाङमा जीप दुर्घटनामा परि उनको मृत्यु भएको थियो। अन्त्येष्टि अघि उनको शव यात्रा गरिएको थियो। शव यात्रा जिल्ला अस्पतालदेखि सुरु भएर चैनपुर बजार परिक्रमा गर्दै आर्यघाट पुगेको थियो। श्रद्धाञ्जली दिन काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेय, त्यसैगरी परराष्ट्र मन्त्री एनपी साउद, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह, प्रदेशका मन्त्री तथा सांसदहरू पनि बझाङ पुगेका थिए। प्राइम न्यूज जारी छ। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। आगामी आर्थिक वर्ष 2080-81 का लागि 753 मध्ये 10 स्थानीय तहले बजेट सार्वजनिक गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहले प्रत्येक वर्षको असार 10 गते अघि नै वार्षिक बजेट ल्याउनु पर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार हालसम्म 10 स्थानीय तहले बजेट सार्वजनिक गरिसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जानकारी दिएको छ। बाँकी 743 स्थानीय तहले भोलि बजेट सार्वजनिक गर्नेछन्। मन्त्रालयका अनुसार कोशी प्रदेशका 2, मध्य प्रदेशका 1, बागमती प्रदेशका 1, गण्डकी प्रदेशका 4 र सुदूरपश्चिम प्रदेशका 2 गरी जम्मा 10 स्थानीय तहले बजेट ल्याइसकेका छन्। संघबाट प्राप्त हुने 4 प्रकारका अनुदान र राजस्व बाँडफाँडबाट जाने रकम स्थानीय तहको बजेटको मुख्य स्रोतका रूपमा मानिन्छ। संघीय सरकारले वार्षिक बजेटबाट स्थानीय तहलाई वित्तीय समानीकरण, सशर्त अनुदान, समपूरक विशेष अनुदान छुट्याएको हुन्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले स्थानीय सरकारले ऐन अनुसार असार 10 गतेभित्र बजेट पेश भए नभएकालाई मूल्याङ्कनमा एक सूचक मान्ने गरेको छ। अब इन्टरनेसनल न्यूज। रुसको निजी सैन्य कम्पनी वाग्नर समूहले रुसको दक्षिणी सहर रोस्तोभ अन डनलाई नियन्त्रणमा लिएको छ।
वाग्नरका प्रमुख एभगेनीले आफ्ना सैनिकहरूले रुसी सहरको सैन्य क्षेत्रलाई नियन्त्रणमा लिएको दावी गरेका हुन्। वाग्नरले रोस्तोभ अन-डन सहरमा रहेको रुसी सेनाको दक्षिणी मुख्यालय नियन्त्रणमा लिएका छन्। एभगेनीले रुसका रक्षा मन्त्री र सेना प्रमुखले आफूलाई नभेटे आफ्ना सैनिकहरू मस्कोतर्फ अघि बढ्ने चेतावनी दिएका छन्। त्यसैगरी मस्कोको दक्षिणी प्रान्तसँग जोड्ने महत्त्वपूर्ण राजमार्ग M4 बन्द गरिएको छ। साथै रुसले प्रान्तका नागरिकहरूलाई शान्त हुन र घरभित्र रहन आग्रह गरेको छ। वाग्नर समूह युक्रेन युद्धमा रुसी सेनालाई साथ दिइरहेको निजी सैन्य समूह हो। युक्रेनमा वाग्नर समूहका हजारौं सैनिक रुसका लागि लडिरहेको अनुमान गरिन्छ। हालै मात्र वाग्नर समूहका सैनिकहरूले बखमुत सहरमा युक्रेनी सेनासँग लामो लडाईँ लडेका थिए। तर पछिल्लो समय लडाईँको तरिकालाई लिएर वाग्नर समूह र रुसी सेनाबीच तनाव बढ्दै गएको छ। अमेरिकाले लडाकु जेट विमानको इन्जिन भारतमा बनाउने भएको छ। अमेरिका र भारतका बीचमा भारतीय वायुसेनाका लागि जेटको इन्जिन भारतमा बनाउने सहमति भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणको क्रममा सो सहमति भएको हो। अमेरिकाले जेट इन्जिनको प्रविधि भारतसँग साझा गर्ने निर्णय गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्, जसलाई सैन्य क्षेत्रमा दुई देशबीचमा ऐतिहासिक र महत्त्वपूर्ण उपलब्धि मानिएको छ। यो अवसरमा अमेरिकाको जनरल इलेक्ट्रिक र भारतको सरकारी स्वामित्वको हिन्दुस्तान एरोनोटिक्स लिमिटेड बीच सम्झौता पत्रमा हस्ताक्षर समेत भइसकेको छ। मोदी र अमेरिकी राष्ट्रपति जो बाइडेन बीचको भेटवार्तापछि दुवै देशका कम्पनीका बीचमा सम्झौता भएको हो। अमेरिकामा निजी कम्पनीहरूले सैन्य सुरक्षा सामग्री उत्पादन गर्दै आएका छन्। 3 दिने भ्रमण सकेर मोदी इजिप्ट प्रस्थान गरेका छन्। अब स्पोर्ट्स न्यूज। जिम्बाब्वेमा जारी विश्वकप छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेदरल्यान्ड्ससँग 7 विकेटले पराजित हुँदा नेपालको विश्वकप यात्रामा पूर्णविराम लागेको छ। नेपाल 4 मध्ये 3 खेलमा हारका साथ समूह एबाटै बाहिरिएको हो। जितका लागि 168 रनको सामान्य विजय लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 27.1 ओभरमा 3 विकेट गुमाउँदै पुरा गर्यो। नेदरल्यान्डको जितमा ओपनर म्याक्स ओडाउडले 75 बलमा 8 चौका र 4 छक्का सहित सर्वाधिक 90 रन बनाए। आजको खेलमा नेपाल ब्याटिङ र बलिङ दुवैतर्फ निरीह देखिएको थियो। पहिला ब्याटिङ गरेको नेपालले 45औं ओभरमा सबै विकेट गुमाएर 167 रन मात्रै बनायो। नेपालका कप्तान रोहित पौडेलले 55 बलमा 3 चौका र 1 छक्का सहित सर्वाधिक 33 रन बनाए। सन्दीप लामिछानेले 33 बलमा 4 चौका सहित 27 रन जोडे। अन्य कुनै पनि ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपाल समूह एबाट 4 खेलमा 3 मा हार र 1 मा जित सहित चौथो स्थानमा रहेर बाहिरिएको छ। अमेरिका यसअघि नै लगातार 3 खेलमा हारका साथ बाहिरिएको थियो। समूह एबाट वेस्ट इन्डिज, जिम्बाब्वे र नेदरल्यान्ड सुपर 6 मा पुगेका छन्। नेपालले अब 7औं देखि 10औं स्थानसम्मका लागि प्लेअफ खेल्नेछ। प्लेअफ नेपालले समूह बी को पुछारको टोलीसँग खेल्नेछ। 14औं संस्करणको साफ च्याम्पियनसिपमा आफ्नो दोस्रो खेलमा नेपालले अहिले घरेलु टोली भारतसँग खेलिरहेको छ। बेंगलुरु स्थित श्री कान्तिरुवा स्टेडियममा केही बेर अघि सुरु भएको खेलमा नेपाल गर या मर्क अवस्थामा छ। पहिलो खेलमा कुवेतसँग पराजित भएको नेपाललाई सेमिफाइनल पुग्ने सम्भावना कायम राख्न भारतसँगको हार टार्नुपर्नेछ। भारतसँग पराजित भएमा भने नेपालको समूह चरणमै बाहिरिने डर हुनेछ। नेपाल पहिलो खेलमै कुवेतसँग 3-1 ले पराजित भएको थियो। अर्को खेलमा भारतले सुनिल छेत्रीको ह्याट्रिक मद्दतमा पाकिस्तानलाई 4-0 ले हराएर शानदार सुरुवात गरेको थियो। भारत 3 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। भारत नेपाललाई हराएर सेमिफाइनलको यात्रा पक्का गर्न चाहन्छ। उता आमन्त्रित टोली कुवेत भारतमा जारी 14औं संस्करणको साफ च्याम्पियनसिपको सेमिफाइनल नजिक पुगेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। बजेटको चौतर्फी आलोचनापछि संशोधन गर्न सरकार तयार। सत्ता समीकरण फेर बदलको रस्साकस्सी, प्रचण्ड सरकार ढाल्ने कांग्रेसको चेतावनीले एमाले उत्साहित। मल अभाव नहुने प्रधानमन्त्रीको भनाई 24 घण्टा पनि टिकेन।
खेतीकै सिजनमा दाङमा मलको चरम अभाव, खेत रोप्नै छोडेर बजार धाउँदै किसान, कृषि मन्त्री बेखबर। आर्थिक अवस्था कमजोर भएका नागरिक उचित उपचार नपाएर अकालमै ज्यान गुमाउन बाध्य। नेताहरू भने राज्यको ढुकुटी दुरुपयोग गरेर विदेशमा करोडौं स्वाहा पार्दै। युक्रेनसँगको युद्धमा कमजोर बनेका बेलारुसी राष्ट्रपतिलाई अर्को धक्का, आफ्नै निजी सैनिक कम्पनीको विद्रोह, वाग्नर समूहले कब्जा गर्यो दक्षिणी सहर रोस्तोभ। र विश्वकप छनौट क्रिकेटमा नेदरल्यान्डसँग नेपाल पराजित। जित्नै पर्ने खेलमा ब्याटिङ र बलिङ दुवैतर्फ कमजोर हुँदा सुपर 6 मा पुग्ने सम्भावना समाप्त। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।